भने त्यो बोन्ड रिडिमेबल बोन्ड हुन्छ भनेर पढ्यौं। अब रिडिमेबल बोन्डमा क्वेशनले सोधे पनि नसोधे पनि हामीले निकाल्ने भनेको बोन्डको प्राइस V0 हो। रिडिमेबल बोन्डमा क्वेशनले सोध्दा पनि निकाल्ने बोन्डको प्राइस V0 हो, क्वेशनले नसोध्दा पनि निकाल्ने बोन्डको प्राइस V0 हो भने बोन्डको प्राइसलाई करेन्ट प्राइस वा बोन्डको प्राइसलाई इन्ट्रिन्जिक भ्यालु भनिन्छ। कहिले करेन्ट प्राइस निकाल्नु भनिन्छ, कहिले भ्यालु निकाल्नु भनिन्छ। भ्यालु भनेको इन्ट्रिन्जिक भ्यालु हो। करेन्ट प्राइस भन्नु, इन्ट्रिन्जिक भ्यालु भन्नु नाम एउटै हो। करेन्ट प्राइस वा इन्ट्रिन्जिक भ्यालुलाई बोन्डको प्राइसलाई V0 ले डिनोट गरिन्छ। बोन्डको प्राइस V0 भनेर लेख्नु पर्यो। बोन्डको प्राइस V0 निकाल्दा जहिले पनि फर्मुला एउटै हुन्छ। जुन क्वेशनमा पनि बोन्डको प्राइस V0 निकाल्दा I फर इन्ट्रेस्ट बाट सुरु गर्ने। V0 इक्वल टु I फर इन्ट्रेस्ट बाट सुरु गर्ने 1 माइनस 1 बाई 1 प्लस YTM 1 प्लस YTM को पावर n गर्ने अनि फेरि होल अपन YTM गर्ने। 1 माइनस 1 बाई 1 प्लस YTM को पावर n होल अपन 1 प्लस YTM को पावर n गर्ने। यहाँ हामीले जति पनि कुरा लेखेका छौं सबै कुरा अर्को MB छ। MB भनेको 8-10 चोटि आएको छ। ल हेर्नुस् त, अब बिस्तारै गिवन सार्नु पर्यो। गिवन सार्दाखेरि अ बोन्ड हैज रुपीज 1000 पार भ्यालु भनेको छ। पढ्दै जानुहोस्। क्वेशनमा पार भ्यालु, फेस भ्यालु, म्याच्युरिटी भ्यालु तीनटा नाम दियो भने त्यो सधैं बोन्डको MB हुन्छ। कहिले पार भ्यालु भन्छ, कहिले फेस भ्यालु भन्छ, कहिले म्याच्युरिटी भ्यालु भन्छ। तीनटा नाम दियो भने यो सधैं बोन्डको MB हुन्छ। पढ्नुहोस्। अहिले पार भ्यालु भन्छ, यहाँ लेखेको छ पार भ्यालु, फेस भ्यालु, म्याच्युरिटी भ्यालु यो MB हो। कहिले पार भ्यालु, कहिले फेस भ्यालु, कहिले म्याच्युरिटी भ्यालु, यो तीनटा नाम दियो भने यो सधैं बोन्डको MB हुन्छ। पार भ्यालु, फेस भ्यालु, म्याच्युरिटी भ्यालु यसलाई MB ले डिनोट गर्ने। MB इक्वल टु 1000 भयो। पार भ्यालु, फेस भ्यालु, म्याच्युरिटी भ्यालु। अहिले पार भ्यालु भन्यो। 10% कुपन रेट, कुपन भन्ने एउटा आयो, त्योसँग पर्सेन्टेज दियो भने जहिले पनि त्यो कुपन रेट हो। यसलाई C फर कुपन रेट ले डिनोट गर्ने। C फर कुपन रेट 10% कुपन रेट भनेर दियो। कुपन रेट इक्वल टु 10% लेख्यौं। फेरि पढ्नुहोस्। 10% कुपन रेट एन्ड 5 इयर म्याच्युरिटी रेट। क्वेशनमा दिएको इयरलाई म्याच्युरिटी इयर भनिन्छ। N फर इयर यसलाई N ले डिनोट गर्ने। त्यसो भने 5 इयर म्याच्युरिटी भन्यो। जहाँ जहाँ इयर देखिन्छ त्यो भन्या N फर इयर हो, यो म्याच्युरिटी इयर हो। 5 इयर दिएको छ। N इक्वल टु 5 इयर भयो। N को ठाउँमा 5 राख्यौं। अब फेरि पढ्नुहोस्। इफ रिक्वायर्ड रेट इज 12% भन्छ। अब सम्झिनुस् त, रिक्वायर्ड रेट इज 12% भन्यो भने रिक्वायर्ड रेट, डिस्काउन्ट रेट, मार्केट इन्ट्रेस्ट रेट यति तीनटा नाम दियो भने यो सधैं YTM हुन्छ। कहिले रिक्वायर्ड रेट भन्छ, कहिले डिस्काउन्ट रेट भन्छ, कहिले मार्केट इन्ट्रेस्ट रेट भन्छ। यो तीनटा नाम दियो भने यो सधैं बोन्डको YTM हुन्छ। बुझ्नुस् त, रिक्वायर्ड रेट 12%, रिक्वायर्ड रेट पनि YTM हो, डिस्काउन्ट रेट पनि YTM हो, मार्केट इन्ट्रेस्ट रेट पनि YTM हो भने अहिले रिक्वायर्ड रेट दिएको छ। यो रिक्वायर्ड रेट YTM हो। रिक्वायर्ड रेट YTM इक्वल टु कति पर्सेन्ट? 12% छ। यहाँसम्म गिवन सार्यौं। अब बोन्डको गिवन सारिसकेपछि सबैभन्दा पहिले गिवन सार्ने,
गिभन सारिसकेपछि सधैँ इन्ट्रेस्ट निकाल्ने। हेर्नुहोस् त, गिभन सार्यौं, अब इन्ट्रेस्ट निकाल्नु पर्यो। इन्ट्रेस्ट निकाल्दाखेरि एमभी इन्टु कुपन रेट गर्ने। गिभन सार्ने, इन्ट्रेस्ट निकाल्ने, इन्ट्रेस्ट निकाल्दा एमभी इन्टु कुपन रेट गर्ने। गिभन सारिसकेपछि सधैँ आई फर इन्ट्रेस्ट निकाल्ने। इन्ट्रेस्ट निकाल्दाखेरि एमभी इन्टु कुपन रेट गर्नु पर्यो। एमभी इन्टु कुपन रेट भनेर लेख्नुहोस्। एमभी इन्टु कुपन रेट बुझ्नुहोस् त, एमभी 1000 छ, पार भ्यालु फेस भ्यालु यहाँ एमभी हो, एमभी 1000 छ, कुपन रेट 10% छ, 1000 को 10% भने कति हो, 100 हो। इन्ट्रेस्ट आई को ठाउँमा कति हुने हो, 100 हुने भयो। अब गिभन सार्यौं, इन्ट्रेस्ट निकाल्यौं। इन्ट्रेस्ट निकालिसकेपछि क्वेसनले सोधे पनि नसोधे पनि सधैँ बोन्डको प्राइस निकाल्ने। बोन्डको प्राइसलाई करेन्ट प्राइस भनिन्छ। त्यसो भने गिभन सार्यौं, गिभन सारिसकेपछि बोन्डको प्राइस निकाल्ने। बोन्डको प्राइसलाई करेन्ट प्राइस वा बोन्डको प्राइसलाई इन्ट्रिन्सिक भ्यालु V0 भनिन्छ। अब के निकाल्नु पर्यो, V0 निकाल्नु पर्यो। के बुझ्नुहोस् भने नि, क्वेसनले सोधे पनि नसोधे पनि गिभन सारिसकेपछि जहिले पनि V0 निकाल्नु पर्छ। गिभन सार्यौं, अब V0 निकाल्ने। यहाँ हेर्नुहोस् त, V0 निकाल्ने फर्मुला के छ, जस्ताको तस्तै त्यही लेखिदिनुहोस्। बोन्डको प्राइस V0 निकाल्ने फर्मुला के छ, जस्ताको तस्तै लेख्नुहोस्। V0 इक्वल टु फर्मुला सार्नुहोस्, आई इन्टु ब्राकेट स्टार्ट 1 माइनस 1 बाई 1 प्लस YTM, 1 प्लस YTM को पावर के गर्नु पर्यो, n गर्नु पर्यो। फेरि हेर्नुहोस् त, होल अपन YTM भयो। अनि ब्राकेट क्लोज गर्नुहोस्, प्लस MV गर्नुहोस् अपन 1 प्लस YTM को पावर n गर्नुहोस्। मैले केही पनि गरेको छैन है, फर्मुला सारेको। यहाँ जे छ फर्मुला त्यही सारेको। अब भ्यालु हाल्दै जानुहोस्। आई भने इन्ट्रेस्ट हो, आई इन्ट्रेस्ट MV इन्टु कुपन रेट गरेर 100 निकालेको छ। फेरि भन्नुहोस्, 1 को ठाउँमा 1 माइनस 1 को ठाउँमा 1, 1 प्लस YTM को पावर n, 1 को ठाउँमा 1 प्लस YTM कति पर्सेन्ट छ, 12% छ। 12% भने 0.12 हो। 11 भएको भए 0.11, 9% भएको भए 0.09 हुन्थ्यो। अहिले YTM 12% छ, YTM को ठाउँमा 12%, n पावर n को ठाउँमा हेर्नुहोस् त, क्वेसनमा 5 छ, n को ठाउँमा 5 लेख्यौं। होला पन गर्नुहोस्, YTM हो, YTM 12%, 0.12 क्लोज गरिदिनुहोस्, प्लस MV भनेको 1000 भयो, MV को ठाउँमा 1000, 1 प्लस YTM, बुझ्नुहोस् त YTM कति छ, 12% छ, YTM भनेको 12%, 0.12 भयो। यसको पावर n गर्नुहोस्, n भने इयर हो, 5 इयर। यहाँसम्म मैले केही पनि गरेको छैन। बोन्डको प्राइस सधैँ सोधे पनि निकाल्नु, नसोधे पनि निकाल्नु, फर्मुला लेख्नु। बोन्डको प्राइस करेन्ट प्राइस V0 निकाल्ने फर्मुला लेखेपछि त्यो फर्मुलामा भ्यालु हालेको। अब म स्टेपिङ लिँदै लिँदिन, लाटोले पनि बुझ्छ। हेर्नुहोस् त, 100 को ठाउँमा 100 भयो। अनि अगाडि क्याल्कुलेटर छ भने राख्नुहोस्, होइन भने हेर्नुहोस् अब के गर्नु त। 1 को ठाउँमा 1, 1 को ठाउँमा 1, अब 1 लाई 0.12 सँग जोड्नुहोस्, पावर 5 गर्नुहोस्। 1.12 को पावर 5 गर्दा 1.7623 आउँछ। 1 लाई योसँग जोड्ने, पावर 5 गर्ने, 1.7623 भयो। होल अपन 0.12 छ। अब यसलाई ब्रैकेट क्लोज गरिदिनुहोस्, अनि प्लस लेख्नुहोस्, 1000 को ठाउँमा 1000 भयो, अपन 1 लाई योसँग जोड्नुहोस्, पावर 5 गर्नुहोस्,
1.12 को पावर 5 गर्दा भित्र पनि 1.12 को पावर 5 बाहिर पनि 1.12 को पावर 5 हो भने 1.7623 आयो हैन त। अब बिस्तारै यदि तपाईको क्याल्कुलेसन पार्ट एकदमै पुअर छ भने बिग्रिने ठाउँ यहाँ हो। यहाँबाट ध्यान दिनुहोस्। यहाँसम्म मैले के गरेकै छैन, भ्यालु हालेको हो, फर्मुला राखेर भ्यालु मात्रै हालेको छु। यदि तपाईको क्याल्कुलेसन कमजोर छ भने बिग्रिने ठाउँ यहाँ हो। त्यो पनि म 0 लेभलबाट जान्छु। एकपटक हेर्दिनुहोस्। यहाँ 100 को ठाउँमा ई हो है, हेर्नु है। यसलाई मैले यसो गर्दा ई बिग्रिन्छ, यहाँ पछिको स्टेपमा बिग्रिन्छ। 100 को ठाउँमा 100 जस्ताको तस्तै भयो। अब ब्राकेट स्टार्ट जस्ताको तस्तै, 1 को ठाउँमा 1, माइनस को ठाउँमा माइनस हो। 1 माइनस जस्ताको तस्तै लेख्ने। अब हेर्नुहोस् त, फेरि यसलाई हेर्नुहोस् त, 1 को ठाउँमा 1, माइनस को ठाउँमा माइनस, 1 लाई यसले डिभाइड गर्ने, 1 लाई 1.7623 ले डिभाइड गर्ने, 0.567 हुन्छ। क्याल्कुलेटर चलाउनुहोस्। 1 को ठाउँमा 1, माइनस को ठाउँमा माइनस, 1 लाई यसले डिभाइड गर्ने, 1 लाई 1.7623 ले डिभाइड गर्दा 0.5674 भयो। अब होल अपन 0.12 गर्नु पर्यो। 0.12 यताको पार्ट सकियो। अब यताको पार्ट हेर्नुहोस् त, प्लस गर्नुहोस् अनि फेरि हेर्नुहोस्, 1000 को ठाउँमा 1000 भइहाल्यो अपन 1.7623 किन लामो स्टेप गर्नु, सिधै प्लस गर्ने, 1000 लाई यसले डिभाइड गर्ने, 1.7623 ले डिभाइड गर्दा 567.4 को आउँछ। क्याल्कुलेटर थिच्नुहोस्। यहाँसम्म भयो। यहाँसम्म केही गरेकै छैन। यहाँबाट 100 को ठाउँमा 100 लेख्यौं, 1 को ठाउँमा 1 लेख्यौं, माइनस को ठाउँमा माइनस लेख्यौं अनि 1 लाई यसले डिभाइड गर्ने, 1 माइनस लेख्ने, 1 लाई यसले डिभाइड गर्दा 0.567 होल अपन त छँदैछ, होल अपन 0.12 भयो। यसलाई यसले डिभाइड गर्यौं। अब 100 को ठाउँमा 100 भयो। फेरि मैले यहाँ ब्राकेटै लेख्ने, 1 बाट यो घटाउनुहोस्, 0.12 ले डिभाइड गर्नुहोस्, 3.6050 हो। कति आउँछ? योबाट यो घटाउने, यो डिभाइड गर्ने, कति आउँछ? छैन, भाडो छैन, थिच्नु न। 3.605 ठिक छ। 567.44। अब 100 ले यसलाई मल्टिप्लाई गर्ने, बाहिरको 567.44 सँग जोड्ने, 100 इन्टु 3.605 यसलाई मल्टिप्लाई गर्ने, बाहिरको 5.67 हैन 5.66 आउँछ भने त्यति नै लेख, केही पनि गल्ती हुँदैन। 567.4 यति नै आउनु पर्छ क्या। तिम्रो कति आयो रे? 566 point कति? 566.1552। ठिक छ, त्यति नै लेख, केही बिग्रिदैन। 566 point त्यो यस्तो भएको हो क्या। पोइन्ट भन्दा पछाडि 4 वटा राख्यौं, यहाँ त धेरै आउँछ नि त, धेरैले गर्दा तिमीले नि भनेको राख्दै। 66 point कति? ल 15 66.15 ल 66.15। त्यो पोइन्ट भन्दा पछाडि दुईटा, कसैले दुईटा राख्छ, कसैले 4 वटा, कसैले 8 वटा। पोइन्ट भन्दा पछाडि 4 वटा राख्ने जहीँ पनि। अब 100 ले यसलाई मल्टिप्लाई गर्ने, 566.15 सँग जोड्दा V0 927.88 आयो। कति आयो? 94 आयो। 0.94। अब नि घरमा प्र्याक्टिस गर्दाखेरि कसैको 928 आउला, त्यो पनि मिलेको हो, कसैको 926 आउला, त्यो पनि मिल्यो भन्न खोज्या। स्टक भ्यालुएसन र बोन्ड भ्यालुएसनमा एन्सर 1-2 रुपैयाँ तल माथि आउँछ। किन त्यस्तो भएको भने नि पोइन्ट भन्दा पछाडिको राउन्डिङ फिगरले गर्दाखेरि त्यस्तो भएको। कसैले पोइन्ट भन्दा पछाडि 2टा राखिदिन्छ, कसैले 4 वटा राखिदिन्छ, कसैले 8 वटा राखिदिन्छ। त्यही भएर 1 रुपैयाँ 2 रुपैयाँसम्म तल माथि आइदिन्छ है त। ल अब यो क्वेसनमा मलाई अब काहीँ कसैलाई के प्रब्लम छ भने सोध्नुहोस्। ठिक छ, कसैलाई छैन सर?
एकदमै जिरो लेभलबाट गएका छौँ। कसैलाई केही छ भने प्लिज त्यसो भने नि होमवर्क टिप्ने जुन जुन भनेको छ त्यो गर्ने, बाँकी सबै म सिकाउँछु है। 2077 को ए, 2076, 2074, 2073 यति मात्रै गर्ने, अरू पर्दैन। अरू म आफै सिकाउँछु। 74 को पनि ए मात्रै, बी को डिसिजन छ त्यो पढाउँछु म भोलिको क्लास, अर्को क्लासमा पढ्ने। 2077 को ए जुन जुन भनेको छ त्यो मात्रै गर्ने, अरू गर्ने हैन, अरू मैले बुझाउने हो। 2077 को ए, बी मा डिसिजन सोधेको छ, डिसिजन पढ्छौं। 2076, 2074, 2073 यति गर्ने, यति क्वेसन गरेर आउनु है। अनि सेकेन्ड पार्ट सुरु हुन्छ भोलिबाट र सबै मिल्छ। अब एन्सरमा 1 रुपैयाँ 2 रुपैयाँ तल माथि आउला नादिनु है, राउन्डिङ इररले त्यस्तो हुन्छ।